ありがとうございます。ご用件はどういったご用件ですか？Yo pensé en dejar esa cosa, ¿no? Estefano, ¿cómo le no va a ver? ¿Cuál era ese? ¿Cuál era ese? ¿Quién quiere? La goya la pasa, la ten quiere. ¡Aku boom! ¡Sí, la cu boom, boom, boom! साइकल को चापी नखले को अवस्था हाम्रो राम सरले यहाँ साइकल को चापी खोल्दै हुनुहुन्छ ए छोरी जुन गिरे भन्ने बेला सँगै भन्नु पर्छ जेएलबीटी को के अ फेरि अ भर्ने हो यो गाइस हिजोको हाम्रो भिडियो हेरेर सबैजना डिमोटिभेट हुनु भयो जस्तो लाग्यो है किन यस्तो नहुनु होला कोही पनि जे रियालिटी हो त्यही भने हो हामीले होइन अनि यस्तै हो हिजो भनेको थियो नि हामीले अब दुइटा काम गरेर दुइटा काम गर्नलाई अब खासै सकिन्छ जस्तो छैन होइन पाइन्छ जस्तो छैन भनेर भन्थ्यो नि हजुर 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 हिजोको भिडियो हेर्नुपर्छ हिजो के भनेको थियो भनेर हेर्नलाई त होइन हजुर सुन्नलाई त त्यही पनि हामीले डिमोटिभेट गर्नु खोजे होइन सकेसम्म मोटिभेटै गर्नु खोजिरहेको अब जे रियालिटी हो त्यही अगाडि ल्याइदिउँ भन्ने सोच हो क्या हाम्रो हो होइन हाम्रो यहाँ अब राम्रो राम्रो कुरा देखेर यो कुराहरू यसमा खुसी भएर मच्चितै आउने मान्छे होला फेरि त्यहाँको त्यो भित्रको दुःख पनि देखाइदिउँ न होइन एकदम एकदम हुन्छ नि त यस्तो यहाँ यहाँ यस्तो राम्रो रहेछ होइन यस्तो हो नि त मेन कुरो अब हामीले मिल्छ भनेर भन्नु पनि मिल्दैन नि अब नमिल्ने कुरो त नमिल्ने नि भन्नु परेन होइन र नमिल्ने कुरो मिलाउनु खोजेर हुन्छ त्यही त नि जस्तै अब हामीले साइकल जुदायौँ अहिले नमिल्ने कुरो कौन है ये आदमी अहिले चाहिँ हामी मोबाइल हाम्रो अहिले जुन सिम चलाइरहेको छौँ यो चाहिँ चेन्ज गर्नको लागि हिँडेका छौँ त्यहाँ अथवा चेन्ज गर्नको लागि त नभनिहालौँ होइन त्यहाँ गएर बुझ्नको लागि विशेष गरी हामीलाई हामी नेपालीलाई जुन सिम सस्तो हुन्छ अनि जुन सिम युज गर्दाखेरि त्यहाँको सर्भिसहरू राम्रो पाइन्छ हामीले त्यही सिम चाहिँ युज गर्ने गरिरहेको छौँ विशेष गरी चाहिँ जापानमा हामी नेपालीहरू सकेसम्म पैसा जोगाउनुको लागि बचाउनुको लागि तत्पर तयार नै रहन्छौँ जति बेला पनि केटा निलो बोलो निलो बोलो के अरे निलो भन्न आज यो निलो र यो हरियोमा यो हुन्छ नि अब जस्तो बोल्दाखेरि होइन कलर त चिनिन्छ तर भन्दाखेरि ट्याक्क हरियोलाई पनि निलो भनिँदो रहेछ क्या अनि निलो बोल्यो खासमा त हरियो बोल्यो हो निलो बोल्यो भनिँदो रहेछ अनि साथीहरू गाडी गइसक्यो त्यही त मोबाइलको कुरो भइरहेको थियो मोबाइल हामीले खासमा चाहिँ यो सिम चेन्ज गर्दाखेरि मोबाइल पाइन्छ भन्ने आस पनि छ होइन त्यो आशले गर्दा पनि हामी सिमको लागि बुझ्न हिँडिरहेका छौँ के कस्तो हुन्छ त्यो स्ट्यान्ड लगाऊ है राम के कस्तो हुन्छ भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला हाम्रो अलिकति ओगरी भनेको त्यस्तो गाउँ भनेर गाउँ पनि होइन तपाईँको यो मेन सिटी भन्दा अलिकति अलिकति पछाडि छनलाई होइन तर यो यहाँ चाहिँ तपाईँको सेवा सुविधाहरू सबै कुरा चाहिँ पाइन्छ यहाँ सेकेन्ड ह्यान्ड मोबाइल सप हो यो ग्यामहरू सिडीहरू पाइने ठाउँ होइन तपाईँको यो डोकोमो भन्ने चाहिँ मोबाइलको सिमहरू अथवा नयाँ मोबाइलहरू पाइने ठाउँ मैले मास्क नलाएको भन्नु होला होइन मास्क फ्री छैन है मास्क चाहिँ जतै लाउनु पर्ने हुन्छ मार्केटभित्र छिरेपछि लगाउँ नि बाहिर चाहिँ नलाए पनि हुन्छ बोल्नु गर है ल आफ्नो ओरिजिनल बक्स भन्छ होइन म चुप पलाएर बस्छु है मास्क मास्क होला है त्यहाँ के भन्दो रहेछ हेर जाम तिमी अगाडि न तिमी अगाडि न मास्क किनेर
I don't know. Yeah, the 22 pi then, Ultra Pro Max, Samsung go. Kyo yo. Yeh ni khotra sani, hondon. Khoda sahi hai. Kino yeh da sansan block. Sahi ni silly kid din bolo, daani. Guys, yeh phone sahi dekho sa phone sa hai na. Eh, iste phone ko maldin manu aaya yar. Khoda rahi sir. Khoda hunse hai. Ato bhai ko yeh iste ri chalana apni mila hai na, like tap. I have a lot of money. मैले पनि अनि चेन्ज गरौँला कुनमा सस्तो पर्छ कुनमा आफूलाई फाइदा हुन्छ के छ हो गाइज अब सफ्ट ब्याङ्कतिर बुझ्न जाम है गाइज अरू फुनै हेर्नु दोकानमा बुझ्यो ए लिँदैछ अब सफ्ट ब्याङ्क Let's go. Bonda da thayne ko koda re jayar. Yeh naya khule ga guys. Uta tala thi wali paila. Paila saare re yaman sama ait bhi sa. Aye naya baar hogi. Kothi ramar banana kare jayo. Oh my god. Why mobile ra doga ma mani sim sa aye na. Yeh thay song songe re jayo. Why mobile ra soft bank gay. Alke the bola mistake hua hai. Sorry guys. Why banana kya? Why na why mobile ra doga ma banana re jayo. Guys, robot re jayo. Koda. I'm going to go to the airport. Airport Pro. That's a monger person, but this other better than the one. Kid the wire. Kigger around the table. It's a remedial. Kigger around the table. Inical air is no the other. I don't know the other. I don't know. Yeah,
चोरे लान्छ भनेर कि त कहिले गरेर पराउने यहाँ मोबाइलको कभरहरू हुन्छ होइन गाइस तर महँगो पर्छ यस्तो कभरलाई 3,000-4,000 पर्छ होइन तर राम्रो हुन्छ कभरहरू यो कभरलाई 8,000 छ ट्याबहरूको कभर पनि पाइन्छ होइन सबै पाइन्छ तर यो वाइ मोबाइलको सिम पनि लगभग सिमको बिल पनि लगभग अघि हामीले हेरेको डोकोमोको जस्तै रहेछ होइन 1700 नै आउँदो रहेछ बिल होइन अब हामीले 5 GB राख्यो भने यदि हामीले 20 GB राख्यो भने 29,000 नै बिल आउँदो रहेछ है गाइज यो हामीले यो किन्दाखेरि 0 yen होला नि के सुरुमा हामीले 0 yen भन्ने सोचेको थियौँ होइन तर 1 rupiya तिर्नुपर्ने रहेछ यो चाहिँ हेर्नुहोस् क्यामेरा हेर्नुहोस् 3 क्यामेरा छ एउटा लाइट छ एउटा दुइटा 3 यो लाइट हो यार यो चाहिँ नरिखाइ गर्दा मात्रै है जस्तै अब यहाँहरू कुनै सिम लिइराख्नु भयो यहाँ सिम लिइराखेको मान्छेलाई मात्रै है यो नेपालबाट आउने मान्छेलाई चाहिँ कलेजले प्रोभाइड गर्छ अब एक्लै सिङ्गल सिम मात्रै लिन खोज्न चाहनुहुन्छ भने कुन सिम लिँदा राम्रो भन्दा त सस्तो होइन अब त्यति बेला नेपाली दाईहरू कसैले बुझाइदिनुहुन्छ होइन यो सिम पसलको दाईहरूले पनि बुझाइदिनुहुन्छ तर त्यहाँबाट भन्दा पऱ्यो आफै गर्दा ठिक हुन्छ क्या तिनीहरूले अब फोन भिडाइहाल्छ नि ह्यान्डफोन लिन भने पाउँछ नि सुस्मिताको अनि लिन्न भनेर त उसले मैले किनिदिएको त नि त त्यही त त्यही भएर त छुट्टी लिने त त्यही त होइन तिनीहरूले पनि तिनीहरूले ल्याइदिएको हो कि त्यही दाइले भने हो नि त मैले उसले मोबाइल लिन्न सिम मात्रै लिन्छु भनेर भने हो कि त्यस्तो हुन्छ है गाइस तपाईँहरूले अब त्यो दाइलाई पनि राम्रोसँग भन्न सक्नुहुन्छ मलाई अलिकति सिम के अरे पैसा कम लाग्ने सिम ल्याइदिनु भनेर होइन युक्यू भए पनि हुन्छ युक्यू अनि यो वाइ मोबाइल होइन एप्पल वाच देखाइदिन्छ है गाइस कति पत्र रहेछ हाम्री छोरी जुनकिरी हुन् छोरी जुनकिरी गाइस हामीले पनि एपोइन्टमेन्ट लियो होइन एपोइन्टमेन्टै हो होइन अब हामीले यो याद गरेको क्या हाम्रो यो याद भनेको चाहिँ अब फोन लिनको लागि अब शनिबार चाहिँ आउँदैछौँ जापानमा आएर अब कुन सिम लिँदा सस्तो हुन्छ त भनिदिनु भयो सर जापानमा आइसकेपछि अब तपाईँको क्याम्पेनहरू क्याम्पेन नियोनको झापै नियोनको आउँछ कि है अब गभर्मेन्ट साइड डिस्काउन्टहरू तपाईँले अब प्राप्त गर्न सक्नुहुन्छ यसको लागि चाहिँ तपाईँले आफ्नो सेम्पाई अथवा दाजुहरू अथवा तपाईँभन्दा अगाडि आउनुभएका कोही आफूभन्दा अलिकति विज्ञलाई तपाईँले बुझ्न सक्नुहुन्छ उहाँसँग सम्बन्धित रहेर सोधेर डिस्काउन्टहरू रहिरहेको हुन्छ जस्तै अब हामीले यो वाइ मोबाइलको डिस्काउन्टको बारेमा जति पनि अब यहाँ हाम्रो सुरजीले अघि भनिसक्नु भएको छ तपाईँलाई डिस्काउन्ट पाएका छौँ हामीले यसै गरी हामी शनिबार यो चाहिँ डिस्काउन्ट ग्रहण गर्न आउँदैछौँ अब कतिपय यस्तो यो मिसेहरू हुन्छ नि कतिपय यस्तो पसलहरूमा चाहिँ नेपाली दाईहरू पनि बस्नुहुन्छ होइन नेपाली पनि हुन्छन् नेपाली अब वर्किङ वर्क भइसकेको मान्छेहरू पनि हुन्छन् अनि कलेजको सरहरूले पनि तपाईँहरूलाई प्रोभाइड गरिदिनुहुन्छ होला उहाँहरूसँग पनि बुझ्न सक्नुहुन्छ त्यही हो नेपालबाट आउँदा कलेजले प्रोभाइड गरिदिने सरहरू नेपाली नै हुनुहुन्छ होइन उहाँहरूले आएर तपाईँहरूलाई त्यहाँ त्यो मोबाइलहरू कुन लिँदा राम्रो के हुँदा सबै कुरा भन्नुहुन्छ होइन अनि उहाँहरूसँग मोबाइल नलिएर अनि उसले पनि पाइ मोबाइल नलिएर सिम मात्रै लिन्छु भने पनि पाइन्छ सेकेन्ड ह्यान्ड मोबाइल लिन्छु भने पनि पाइन्छ यहाँ आएर होइन अहिलेबाट अब हामी सेकेन्ड ह्यान्ड मोबाइल पनि देखाइदिन्छौँ अब पसल चाहिँ यहाँको सानो छ होइन देखाइदिन्छु जस्ट हिन्ट मात्रै बुझ्नु है त्यसलाई अब अलिकति बजारतिर चाहिँ राम्रै पाइन्छ होइन हामी चाहिँ अलिक गाउँमा छौँ है गाउँ साइडमा छौँ त्यही भएर यहाँ अगाडि एयु सप छ होइन यहाँ चाहिँ सफ्ट ब्याङ्क र वाइ मोबाइल छ होइन यो वाइ मोबाइल र सफ्ट ब्याङ्क चाहिँ भर्खरै खुले हो अनि यतातिर चाहिँ डोकोमो छ है 3 ब्रान्चहरू एकै ठाउँमा छ ओ दाजु अनि नेपाल जानुभएको छ होइन हजुर कहिले आउनुभएको अब उता काम आउनुहुन्छ कि के भयो ल ल ल म जाँदै म गएको क्या अहिले 2 हप्ताको साइकलको स्ट्यान्ड नभए यस्तो गाह्रो हुन्छ है गाइस स्ट्यान्डै छैन गाइस व्यवस्थित गर्नु पऱ्यो नि जे पनि बिगारे मान्छे त हामीलाई त है भला गरे भन्ने जस्तो कि
11,000 पर्दो रहेछ है गाइस यस्तो मोबाइल लिएर यो 18,000 है ल ग्यालेक्सी A22
You got the error? Oh, yeah, with the leg. You don't know, sure. You seem pretty plain on Japanese. Yeah, I'm doing it. The government is in Tony on China, but I tested the tone. Suffering the one, suffering is in Tony on the political seem pretty plain on China. Tapping of Yogi, Erego Yogi. Oh, here it is. I'm the Yogi. I'm going to go to the next one. I'm going to go to the next one. Huh? No. No, no. I'm going to go to the next one. 18 plus भनेको होला यो सायद हैन एडल्ट्स ओन्ली भनेको छ यहाँ चाहिँ भित्र छिर्न इच्छुक चाहिँ छिर्न सक्नुहुन्छ 18 भन्दा को तल हुनुहुन्छ कम हुनुहुन्छ भने नछिर्नु होला है यो चाहिँ एकदमै एकदमै यो चाहिँ अब विशेष गरी तपाई केटा र केटी साथी भएर घुम्दै घुम्दै आउनु भएको छ तपाई यसमा अनभिज्ञ हुनुहुन्छ भने सिधै नछिर्नु होला अलिकति यो हाजुकासी हुन्छ हाजुकासी भन्ने कुरा तपाईले यही आइसेपछि पढेर जान्नु हुनेछ धन्यवाद अनि गाइस नेपालबाट आउँदाखेरि चाहिँ अब तपाईहरुले ट्रान्सलेट गर्न चाहिँ अलिकति जानेर आउनु होला हैन ट्रान्सलेट र गुगल एप एप चलाउन हैन गुगल म्याप चलाउन के अब अलिकति थाहा हुँदैन नि त नेपालमा के राम्रोसँग चिन्या हुँदैन हैन चिन्या हुँदैन नि यो लोकेसन राम्रोसँग लोकेटेड हुँदैन नि त त्यही भएर थाहा हुँदैन यहाँ अब कसरी थाहा हुने भन्दा नि अब आफूले सर्च गर्न यताउता कुराहरु जान्नु होला अनि मोबाइल ट्रान्सलेट गर्नलाई जानेर आउनु होला है त्यो भयो भने तपाईँलाई एकदम सजिलो हुन्छ ट्रान्सलेट ट्रान्सलेटर भन्ने एप छ होइन ट्रान्सलेटर भन्ने एप छ त्यसले सबै भाषाहरू ट्रान्सलेट गर्न पाइन्छ त्यस्तो कुराहरू चाहिँ जानेर आउनु होला गाइस होइन अब मोबाइलको बारेमा त यस्तै हो हामीले भनिसक्यो त्यति भने त्यही हो होइन अब तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ अनि यो चाहिँ अलिकति हामी पनि ठाउँमा अलिकति गाउँ गाउँ साइड भएर अलिकति सानो छ होइन सब अलिकति बजार साइडमा चाहिँ सबै हुन्छ क्यामेरा मोबाइल होइन सबै सेकेन्डहरू सबै पाइन्छ त्यहाँ पनि कुनै बेला गयो भने हामीले त्यहाँ देखाउने नै छौँ होइन आज चाहिँ हामी सानो ठाउँमा आएको भएर यति देखायो है अब यति कति कस्तो लाग्यो होइन सानो सानो मात्रै है त्यो चाहिँ सानो इन्फर्मेसन हुनु कि के भन्ने होइन त्यही हो त्यो भए पनि सानो सठिक इन्फर्मेसन सठिक इन्फर्मेसन बुझिदिनु होला अरिगातो गुजाइमास् त दोमो ल ल गाइज स्ट्यान्ड हुनेको साइकलको हालत हेर्नुहोस् है मेरो स्ट्यान्ड नहुने मैले साइकललाई उता कुनामा लगेर ढेप्पाएको थिएँ है हावाले हो हावाले लाउनुहोस् लाउनुहोस् साइकलमा स्ट्यान्ड नभए त्यसै ढान्नुपर्छ गाइज सो गाइज भिडियो हेरेर कस्तो लाग्यो होइन अब सिमको बारेमा भनिहालेँ है अब यहाँ आएर अब तपाईँहरूले आउँदा बित्तिकै अब बुझ्नुहुन्छ होइन कलेजको थ्रुबाट
पर्सनली गएर बुझ्न पनि सक्नुहुन्छ, तर यदि नेपाली दाई त्यो पसलमा हुनुहुन्छ भने चाहिँ अब गएर बुझ्न सक्नुहुन्छ। अब डाइरेक्ट गएर जापानीसँग बोलेर हामीले बुझ्न त अब गाह्रै हुन्छ होइन, हामीलाई भाषा नै आउँदैन। तर अब सिमहरू अब सस्तो सस्तो हुन्छ अब होइन, सबै कुराहरू हुन्छ। अब त्यो नेपाली दाइले कसरी भनिदिनुहुन्छ, कसरी तपाईँलाई व्याख्या गरिदिनुहुन्छ होइन, त्यही सुनेर तपाईँहरूले अब आफूले गर्न पनि सक्नुहुन्छ। अनि कुन सस्तो लाउँछ त्यो आफूले अर्डर गर्न सक्नुहुन्छ होइन। हुन्छ सबै कुराहरू, थरी थरी सिमहरू छन् होइन, पाइन्छ। अब नेपालबाट आउँदा बित्तिकै डाटाहरू पनि चाहिन्छ होइन, त्यही भएर अब तपाईँहरूलाई त्यो आफूले बुझेर गर्न सक्नुहुन्छ होइन। अहिले मैले चाहिँ अब वाई मोबाइल चाहिँ अलिकति सस्तो लाग्यो, त्यही भएर वाई मोबाइलमा चेन्ज गर्न लागेको। अनि हामीले चाहिँ अब यहाँ जापानमा पहिले अर्को सिम लिइराखेको भएर अनि यसमा चेन्ज गर्दा चाहिँ अब दुई मान भनेको 20,000 चाहिँ अब उनीहरूले दिँदो रहेछन्, त्यही भएर नै यसमा अहिले चेन्ज गर्न लागेको। अब तपाईँहरू चाहिँ अब कुनमा चेन्ज गर्नुहुन्छ भन्ने कुराहरू अब त्यो अब बुझ्नु पनि हुन्छ आफैले होइन। अब मैले भन्नुपर्दाखेरि चाहिँ सफ्ट ब्याङ्कमा चेन्ज गरे पनि हुन्छ, अनि यो वाई मोबाइल भन्नेमा चेन्ज गरे पनि हुन्छ, डोकोमोमा चेन्ज गरे पनि हुन्छ। डोकोमोमा चाहिँ अब यदि तपाईँले पछि गएर अब नयाँ मोबाइल लिन चाहनुभयो भने चाहिँ 3 वर्ष जतिको भिजा चाहिँदो रहेछ कि त्यहाँ चाहिँ। अब यो सफ्ट ब्याङ्कहरूमा यो वाई मोबाइलमा चाहिँ अलिकति चाहिँदैन, त्यस्तो चाहिँदैन, अलिकति 3 महिनाभन्दा माथिको भिजा भए हुन्छ। त्यही भएर यसमा चेन्ज गर्दा चाहिँ सब बेटर हुन्छ जस्तो लाग्यो होइन। यदि एयुमा चेन्ज गर्न चाहनुहुन्छ भने एयुमा चाहिँ अलिकति महँगो हुन्छ होइन। अब एयु पनि एयु पोभो भन्ने हुन्छ होइन, एयु पोभोमा चेन्ज गर्नुभयो भने त अब त्यही 3,300-3,000 यस्तै कति आउँछ बिल होइन। तर अर्को अब जस्तै अब अर्को मैले जस्तै चलाइरहेको भने अब मेरो अहिले 9,000 बिल आइरहेको होइन, अनलिमिटेड डाटा पनि छ होइन, त्यही भएर पनि होला 9,000 बिल आइरहेको छ, त्यही भएर चेन्ज गर्न थालेको। यही हो गाइज, मैले भन्नुपर्ने कुरा यही हो होइन। अब त्यहाँ अब तपाईँलाई कुन राम्रो लाग्छ, के राम्रो लाग्छ तपाईँले आफैले बुझ्न पनि सक्नुहुन्छ है। भिडियो हल्का लामो भयो है, अब सबैजनाले टाइम जतिजनाले पनि हेर्नुभयो टाइम मिलाएर सबैजनालाई थ्याङ्क यू सो मच। अनि भिडियो हेरेर कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला, अनि यदि भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो थ्याङ्क यू सो मच गाइज।